नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नीतिले दोहोर्याउनु पर्नेमा नेताले दोहोर्याउँदाको परिणाम पनि हो नेपालको दुरावस्था। यहाँ राजनीतिक परिवर्तनमा सफल भएको नेतृत्व नै नीति योजना निर्माणदेखि कार्यान्वयन र अनुगमनसम्म सर्वे सर्वा हुन्छ। नीति र योजना विज्ञले बनाउने, त्यसको कार्यान्वयन कर्मचारी गर्ने र राजनीतिक नेतृत्वले जस अपजस लिने मान्यतामा हाम्रो राजनीतिक नेतृत्व धेरै उदार छैन। ढिलै भए पनि सरकारले नीति अनुसन्धान प्रतिष्ठान थिङ्क ट्याङ्क बनाएर निरन्तरतामा क्रमभङ्गको प्रयास गरेको छ, तर त्यो थिङ्क ट्याङ्क सरकारको लाचार छाया मात्रै हुने हो कि भन्ने आशंकाप्रति प्रधानमन्त्री संवेदनशील देखिनु र हस्तक्षेप नहुने प्रतिबद्धता जनाउनु सकारात्मक छ। उद्देश्य अनुसार काम गरेर थिङ्क ट्याङ्कले सकारात्मक सन्देश दिन छने आवश्यक छ। थिङ्क ट्याङ्क कसैको पनि भक्तिभाव गर्ने थलो बन्नु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नीति अनुसन्धान प्रतिष्ठान थिङ्क ट्याङ्कले सुरु गरेको काम समाजवाद उन्मुख नीति बनाउन सरकारको आग्रह, हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। वीर अस्पताल न्युरोसर्जरी युनिटका प्रमुख प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीको राजीनामाले तरङ्ग, स्वास्थ्य मन्त्रालय भन्छ सरुवा नियम सम्मत छ। वाइट बडी खरिद प्रकरण संसदको लेखा समितिमा प्रवेश, विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेपछि स्थगित। शान्ति सम्झौताको 12 वर्ष हुँदा पनि द्वन्द्व पीडितले पाएन न्याय, सत्यनिरूपण र बेपत्ता छानबिन आयोग राजनीतिको शिकार हुँदा न्याय टाढिएको पीडितको गुनासो। मान्छेहरू जोगाउनको लागि हरेक समुदायका कुराहरू गरिरहेका छन्। राजपा अध्यक्ष मण्डलको नेतृत्व चक्रिय प्रणालीमा संयोजकमा राजेन्द्र महतो, महन्त ठाकुर र अनिल झाको निर्णयमा सहमत असहमति। र सन्दीप लामिछाने पाकिस्तान सुपर लिगमा अनुबन्धन, सन्दीपले लाहोर कलन्दर टिमबाट 50,000 अमेरिकी डलर पाउने। हामी निरन्तर न्यूजमा छौं। सरकारले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आवश्यक नीति बनाउन नीति अनुसन्धान प्रतिष्ठान थिङ्क ट्याङ्कलाई आग्रह गरेको छ। नीति अनुसन्धान प्रतिष्ठान थिङ्क ट्याङ्कको आज बसेको परिचयात्मक बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्द्वन्द्वमा फँसेका नीति पुनरावलोकन गरेर संविधानले परिकल्पना गरेको उद्देश्य पूरा हुने गरी सक्रिय हुन आग्रह गर्नुभएको हो। बैठकमा प्रधानमन्त्री ओलीले सम्पूर्ण मन्त्रालय, राष्ट्रिय योजना आयोग, विश्वविद्यालय र प्रबुद्ध क्षेत्रसँग समन्वय गरी सरकारको लक्ष्य अनुसार प्रतिष्ठान समग्र राष्ट्रिय नीति निर्माण गर्न सक्षम हुने विश्वास समेत व्यक्त गरेको अर्थमन्त्री डाक्टर युवराज खदिवडाले जानकारी दिनुभयो। राष्ट्रिय एउटा समृद्धिको मार्गमा अघि बढ्नलाई र छिमेकीहरूसँगको सम्बन्धहरूलाई सन्तुलित ढङ्गले र मुलुकको राष्ट्रिय हित अनुकूल परिचालन गर्ने ढङ्गले अघि बढ्न, रणनीतिक महत्त्वका विषयहरूमा अनुसन्धान गर्ने, त्यसै गरी विकाससँग सम्बन्धित कतिपय अन्तर्द्वन्द्वमा परेका विषयहरू पनि, कहिलेकाहीँ विकास र वातावरणको बिचमा पनि द्वन्द्व हुन्छ, कहिलेकाहीँ संस्कृति र आधुनिकीकरणको बिचमा पनि द्वन्द्व हुन्छ, कहिले समावेशिता र कुशलताको बिचमा पनि द्वन्द्व हुन्छ। प्रतिष्ठानको काममा सरकारले हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभएका प्रधानमन्त्री ओलीले स्वतन्त्र ढङ्गले अनुसन्धान गरेर ल्याएको प्रतिवेदन आवश्यकता अनुसार कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। चैतन्य मिश्र अध्यक्ष रहेको प्रतिष्ठानलाई सरकारको नीति निर्माण गर्ने सबै तहलाई संयोजन गरेर अघि बढ्ने कार्यादेश दिएको छ। प्रतिष्ठानमा डाक्टर मीना आचार्य, डाक्टर सुरेन्द्र लाल, डाक्टर राजेन्द्र ध्वज जोशी र गणेशमान गुरुङ सदस्य छन्। परिचयात्मक बैठकमा अध्यक्ष मिश्रले प्रतिष्ठानको उद्देश्य र कार्यक्रमबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। वीर अस्पताल न्युरो सर्जरी युनिटका प्रमुख प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीको राजीनामाले
तरङ्ग ल्याएको छ। अधिकारीले उपप्रधान एवं स्वास्थ्य मन्त्रीलाई सम्बोधन गरेको पत्रमा चाकडी र घुसको रकम पुर्याउन नसकेकाले राजीनामा दिएको उल्लेख गरेका छन्। अनिवार्य अवकाश हुने बेलामा डाक्टर अधिकारीले गम्भीर आरोप लगाउँदै किन दिए त राजीनामा? एक रिपोर्ट। यिनै हुन् प्राध्यापक डाक्टर ध्रुवराज अधिकारी, जसको राजीनामाले सञ्चार माध्यम र सामाजिक सञ्जाल मात्रै होइन सरकारी निकायमा पनि हङ्गामा पिटेको छ। प्रधानमन्त्री, विभागीय मन्त्री र मुख्य सचिवले चासोपूर्वक राजीनामाबारे स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीलाई सोधेका छन्। 2032 सालदेखि सरकारी सेवामा कार्यरत अधिकारीको 2045 सालदेखि 8 तहबाट बढुवा भएको थिएन। 1 वर्ष अघि 9 तहमा बढुवा भयो। बढुवा लगतै वीर अस्पतालबाट सरुवा गर्ने तयारी भएपछि अधिकारीले उमेर हदका कारण जागिरे जीवन 4-5 महिना भन्दा बढी छैन भन्दै स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीदेखि मन्त्रीसम्मलाई 9 तहको दरबन्दी खाली रहेको वीरमै राखिदिन आग्रह गरेका रहेछन्। तर त्यसका लागि चरम चाकडी र घुसको अपेक्षा गरिएको यिनको दावी छ। त्यो पेरिफेरीमा कुनै पदाधिकारीले माग्नु भएको छैन, तर नेसनल मेडिकल कलेजलाई समेत त स्वीकृति दिनुभयो हाम्रो यहाँको सचिवज्यूले भने, डाक्टर साहब तपाईँको त मामुली कुरा हो, तपाईँ अलिकति यसमा चाहिँ लचकदार बन्नुभयो भने मिलिहाल्छ नि भन्ने कोही हुन्छन् नि, सो कल्ड बाहिरका फेरिफेरिका मान्छेहरू त्यही भित्र कम्पाउन्डका कोही घाम तापेका कोही क्यान्टिनमा गएका भने, म त्यो जुन पैसाको लेनदेन मैले लाइफमा अहिलेसम्म गरिनँ, मैले चाकरी गर्न पनि सिक्दै सिकिनँ कहिले, त्यो दुईवटा कुरा मलाई विकनेस छ, आइएम भेरी विक अन दोज टु टपिक्स। त्यसले गर्दा मैले त्यो मलाई इरिटेट भएर तपाईँको तपाईँको नम्बर कति कहाँ भेटौँ तपाईँ को हुनुहुन्छ भन्नेतिर सुन्न भन्दा बेटर टु मुभ भनेर मैले त्यतापट्टि चासो दिइनँ। यो परिवेश सिर्जना हुन्छ भन्ने भएको भए म उहाँको पनि नाम नम्बर सम्भवतः मोबाइलमा फोटै खिच्थेँ होला। उता डाक्टर अधिकारीले लगाएको चाकडी र घुसको आरोपमा प्रमाण सहित पेश गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले बढुवा भएपछि सरुवा हुनुपर्ने कानुन अधिकारीको हकमा पनि आकर्षित भएको जिकिर गर्छ। सरकारले सरुवा गरेको ठाउँमा एक दिन भए पनि हाजिर हुन जानुपर्ने र असन्तुष्टि भए राख्न सकिने स्वास्थ्य निमित्त सचिव डाक्टर सुशील प्याकुरेल बताउनुहुन्छ। वृहस्थले यस्तो खाली छ भन्दाखेरि प्रशासनको मान्छेले पनि होइन, उहाँको त पदस्थापना भइसकेको छ पहिले, ए पदस्थापना भइसकेपछि त त्यो ठाउँमा त हाजिर हुनै पर्छ के, एक दिन भए पनि हाजिर त हुनै पर्यो, र एक दिन हाजिर भएपछि वृहस्थलाई पनि चाहिने हुनाले त्यो पनि अर्कै आधार हो, होइन भने त पदस्थापना भएपछि नि परीक्षणकाल त काट्नुपर्छ कर्मचारी भएपछि त, होइन कर्मचारीको नियम कानुन त पालना गर्नु पर्यो, होइन भने यो स्वास्थ्य मन्त्रालयको यत्रो भनौँ न बृहत् मन्त्रालयमा भोलि सबैले त्यस्तै गर्न थाल्यो भने अस्पताल चलाउन त गाह्रो हुन्छ। राजीनामा पत्रमा चाकडी र घुस रकम पुर्याउन सकिन भनेका डाक्टर अधिकारीले कसले कति रकम माग्यो भन्ने खुलाएका छैनन्। यद्यपि स्वास्थ्य मन्त्रालयका उच्च कर्मचारीले अधिकारीबाट लाभ खोजेनन् होला भन्न सकिँदैन, तर वीर अस्पतालमा राजीनामा बुझाउनु पर्ने अधिकारीले मन्त्रीलाई नै सम्बोधन गरेर राजीनामा बुझाउनु र स्पष्ट कानुनी आधार हुँदाहुँदै पनि सरुवा हुन इन्कार गर्नुले कतै अधिकारीको राजीनामा स्टन्टका रूपमा आएको त होइन भन्ने शंका गरिएको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाल वायु सेवा निगमको विमान खरिदमा अनियमितता प्रकरण संसदीय समितिमा पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा व्हाइट बडी विमान खरिदमा अनियमितता भएको भन्दै सदस्यले छानबिन गर्न माग गरेका छन्। अनियमिततावारे छानबिन गर्न माग गरिएपछि लेखा समितिले पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सचिव तथा निगमका पदाधिकारीलाई बैठकमा बोलाउने निर्णय गरेको छ। नेपाल एयरलाइन्सले के अरे स्ट्राटेजिक पार्टनर खोजोस्, म्यानेजमेन्ट के अरे हाम्रो यो व्यवस्थापन म्यानेजमेन्ट चलाउने खोजोस् र अनि मात्र चलाओस् र अहिलेको व्यवस्थापनबाट चल्न सक्दैन भने लेखा समितिले स्पष्ट निर्णय गरेको छ र निर्देशन दिएको पनि छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सांसद मिनेन्द्र रिजालले वर्षौंसम्म मुलुकलाई भार पर्ने गरी व्हाइट बडी विमान खरिदमा भएको अनियमिततावारे छानबिन हुनुपर्ने माग गर्नुभयो।
राष्ट्रले 20-25 वर्ष 50 वर्ष त्यसको दायित्व बेहोर्नुपर्ने, त्यो दायित्व बेहोर्ने कुरा चाहिँ त्यतिखेर निर्णय गर्नेमा चाहिँ कहाँ पुग्यो चुम्बो नहुने किसिमले हुने हुन्छ। त्यसै यो विषय हामी हाम्रा अगाडि र जुन किसिमले आम सञ्चार माध्यममा पनि एउटा मात्रै होइन सबै ब्रडसिटमा र सबै किसिमका मिडियाहरूले चाहेको छ, हामी यसमा चुप लागेर हाम्रो प्रतिवेदन आउँछ के गर्छ भनेर बस्यौँ भने योभन्दा अन्तर्दायी केही पनि हुँदैन। निगमले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट 9% ब्याजमा 24 अर्ब ऋण लिएर 2 वाइड बडी विमान खरिद गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेर स्थगित गरिएको छ। 25 सदस्य रहेको विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेरै स्थगित भएको हो। 25 सदस्यमध्ये हरिनारायण रौनियार निलम्बनमा छन्। 24 सदस्य रहेको समितिको बैठकका लागि 51% अर्थात् कम्तीमा 13 सदस्य आवश्यक रहन्छ, तर आज बिहान बोलाइएको बैठकमा 51% सदस्य अनुपस्थित रहे। भर्खरै चाडपर्व सकिएको र यो जिल्लामा बजेट विनियोजनको समय पनि थियो, यहाँ आवश्यकता बैठकको आवश्यकता देखेर बोलाइयो होइन। यो चाहिँ अब विनियोजनको समय पनि हो, मान्यज्यूहरूलाई आइपुग्न गाह्रो भयो, तर आइपुग्नुहुन्थ्यो होला। अब कार्यविधिमा हामीले आधा घन्टा रोक्ने भनेका छौँ, त्यही हो अब आफ्नो बानी के अब चाहिँ त्यो समयमा आइपुग्न नसक्ने कारणले पनि हामीले आफ्नो कार्यविधिलाई कानुन गर्नु पनि आज समयमै बैठक सुरु गरेर कानुनलाई कार्यविधिलाई कानुन गर्नुको निम्ति पनि आज स्थिर गर्नुपर्ने परिस्थिति बन्यो। मान्यज्यूहरू करिब करिब आइसक्नु नै भएको थियो, तर अब कोरम 51% नपुगिकन कोरम नपुग्ने कारण भयो, त्यस कारणले गर्दाखेरि यो कार्यविधिलाई कानुन गर्ने तहमा पुऱ्यायो, यो खालको स्थिति भयो। 51% उपस्थिति नभए पनि समितिको बैठक बस्न नसक्ने समितिको कार्यविधिमा उल्लेख छ। निर्वाचन क्षेत्रको बजेट विनियोजनका लागि सांसद जिल्ला गएका कारण उपस्थितिमा कमी आएको समितिले जनाएको छ। समितिको आज बोलाइएको बैठकमा राष्ट्रिय पुननिर्माण प्राधिकरणको कामको प्रगति विवरणबारे छलफल गर्ने कार्यसूची तय गरिएको थियो। विस्तृत शान्ति सम्झौता मार्फत देशले शान्ति यात्रा थालेको भोलि 12 वर्ष पुग्दैछ, तर जसको बहादुरी त्याग र बलिदानले पछिल्लो राजनीतिक परिवर्तन सम्भव भयो उनीहरू भने अहिले पनि आँसु पुछिरहेका छन्। सत्य तथ्य छानबिन र न्यायको माग राख्दै द्वन्द्व पीडितले आज राष्ट्रिय सम्मेलन समेत गरे। सम्मेलनका बेला दलहरूले न्याय दिने पुरानै प्रतिबद्धता दोहोऱ्याए पनि द्वन्द्व पीडित विश्वस्त छैनन्। एक रिपोर्ट। देशले शान्तिको यात्रा थालनी गरेको 12 वर्षको समयमा द्वन्द्व पीडितको दशा सुध्रिएन। झापाका गोपाल कुमार पोखरेलको भाइ राज्य पक्षबाट बेपत्ता भएको 16 वर्ष पुग्यो, तर अझै पनि उनको अत्तो पत्तो छैन। पीडित भन्दा पीडकहरू बलिया भएका छन् होइन, हिजोको जो पीडित होइन पीडक हो उनीहरू पनि सरकारमा पुगिसकेका छन् होइन, दुवै पक्षहरू अहिले सरकारमा पुगिसकेको हुनाले उनीहरूले आफ्ना मान्छेहरू जोगाउनको लागि हरेक समुदायका कुराहरू गरिरहेका छन्। न्याय पाउने मात्र उदयपुरका शोभा दाहाललाई पनि विश्वास छैन। नेपाल प्रहरीमा कार्यरत शोभाका श्रीमान तत्कालीन विद्रोही पक्षबाट मारिए। निहत्ता यिनका श्रीमानलाई गोली हानी हत्या गरिएको थियो। सरकारले चाहिँ अब सत्य निरूपण तथा मेलमिलाप आयोग छ र बेपत्ता छानबिन आयोग छ, अब यो काम चाहिँ आयोगले गर्छ भनेर पन्छिरहने एकातिर छ भने आयोगलाई अङ्कुशे लगाउने काम पनि सरकारले गरेको छ। आयोगले भन्छ सरकारले काम गर्न दिएन, सरकारले भन्छ आयोगले काम गर्छ, अनि मारमा चाहिँ हामी द्वन्द्व प्रभावितहरू छौँ। 2060 सालमा जनकपुरका श्री नारायण प्रतिहस्तका भाइलाई राज्य पक्षले हत्या गर्यो। उनले अहिलेसम्म भाइको लास बुझ्न पाएका छैनन्। उनका परिवारले निरन्तर न्यायका लागि गुहारे पनि कतैबाट सुनवाई भएन। बरु दलहरूको उपेक्षाले द्वन्द्वको घाउ झन्झन बल्झिदो छ। राज्यका त्यो तत्कालीन बेलाको दुवै पक्षका राज्य पक्ष र विद्रोही पक्षका लिडरहरू आफूलाई सुरक्षित अवतरण गर्न र अलमलमा पारी द्वन्द्व पीडितलाई अलमलमा पारी उनीहरूको माग चाहिँ पुरा नगरी अलमलाइकन आफ्नो त्यो म्याद भनौँ न हामी म्याद
सिद्ध्याउनेतिर लागिरहेछ, किनभने उहाँहरूमा इच्छा शक्ति छैन। द्वन्द सम्बन्धी सबै घटनाको छानबिन, अन्वेषण र न्यायका लागि 2071 सालमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। आयोग गठन भए पनि यसले अहिलेसम्म ठोस काम केही गर्न सकेको छैन। कहिले कानुन त कहिले स्रोत साधनको बखेडा झिकेर आयोग पन्छिरहेको छ। यसो हुनुमा आयोगका पदाधिकारी द्वन्द पीडितप्रति संवेदनशील कम, दलहरूप्रति वफादार बढी भएको आरोप पनि सुनिन्छ। उहाँहरू हामीसँग भेटाउँदा हामी तपाईँहरूको न्यायका लागि हामी काम गर्छौँ, तपाईँहरूको सत्य तथ्य बाहिर ल्याउनको लागि काम गर्छौँ भन्दा भन्नुहुन्छ र अन्य तपाईँ पत्रकारले सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने हामीलाई स्रोत र साधन पुगेन भन्नुहुन्छ। तर मलाई लागेको कुरा के हो भने उहाँहरूलाई दलबाट नै निर्देशित हुनुहुन्छ, भागभण्डाको हिसाबले आउनुभएको, दलको निर्देशनमै काम नगर्नुभएको। ढिलो न्याय दिनु पनि अन्याय नै हो। अझै पनि यसै गरी न्यायका नाममा द्वन्द पीडितलाई अल्मल्याइरहने हो भने एकातिर कानुनी राज्यको उपहास हुनेछ भने अर्कोतिर दलहरूको नियतमा थप शङ्का समेत पैदा हुँदै जानेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ। शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ, तर द्वन्द पीडितले अझै न्याय नपाएको गुनासोमा कमी आउन सकेको छैन। द्वन्द पीडितको न्यायका लागि गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको आलोचना पनि उस्तै छ। यसै सन्दर्भमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले जघन्य अपराधमा संलग्न जो कोहीलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको यही प्रतिबद्धता आजको बाइट अफ द डे। पीडितहरूको भावना त्यसमा प्रकट हुने र त्यसलाई सम्बोधन गर्नको निम्ति उहाँहरूको ओनरसिप हुने गरी हामीले काम गर्न छ। मानव अधिकारका बडा पत्र र त्यो अभियानमा उठेका विषयहरूलाई पनि सम्बोधन गर्ने गरी नै हामीले हाम्रो कानुनलाई व्यवस्थित गर्नुपर्छ। यसले गर्दा यो कामबाट चाहिँ हामी भाग्न सक्दैनौँ अथवा यसलाई पन्छाउने प्रयत्नमा हामी लाग्नुपर्ने कुनै कारण छैन। अब 24 हेल्थ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेज तथा डेन्टल कलेजले मन्त्री परिषदले तोकेको शिक्षण शुल्क नमान्ने घोषणा गरेका छन्। मेडिकल कलेजको संस्था सोसाइटी अफ टियु एफिलिएटेड हेल्थ इन्स्टिट्युसन नेपालले शैक्षिक वर्ष 2075-76 सरकारले तोकेको शिक्षण शुल्क बाहेक विभिन्न शीर्षकमा लाग्ने खर्च लिने सार्वजनिक सूचना निकालेका छन्। सरकारले तोकेको शिक्षण शुल्क बाहेक कलेजले विभिन्न समयमा विश्वविद्यालयले तोक्ने अन्य शुल्क लिन नपाउने निर्णय गरेको थियो। कलेजहरूले भने सबै शुल्क विद्यार्थीबाट असुल्ने बताएका छन्। अन्य शुल्कमा आन्तरिक परीक्षा, फिल्ड भ्रमण, कम्युनिटी पोस्टिङ, सूचना प्रविधि, पुस्तकालय, इन्टर्नसिप, काउन्सिलिङ दर्ता शुल्क समेत पर्दछन्। चिकित्सा शास्त्र अध्ययन संस्थानले भने तोकिए भन्दा बढी शुल्क लिने कलेज विरुद्ध जिल्ला प्रशासनमा उजुरी गर्न विद्यार्थीहरूलाई आग्रह गरिएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले अध्यक्ष मण्डलको संयोजक राजेन्द्र महतोलाई बनाएको छ। राजपा अध्यक्ष मण्डलको आज बसेको बैठकले बहुमतका आधारमा संयोजकको जिम्मेवारी महतोलाई दिने निर्णय गरेको छ। एकताका बेला भएको सहमति अनुसार चक्रीय प्रणालीबाट महतोले संयोजकको जिम्मेवारी पाएको बताइएको छ। यद्यपि बैठकमा अनिल कुमार झा र महन्त ठाकुर निर्णयको विपक्षमा उभिएका थिए। बैठकले अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी वहन गरेकोमा महन्त ठाकुरप्रति आभार प्रकट गरेको छ। पछिल्लो समय ठाकुरको जिम्मेवारीलाई लिएर पार्टीभित्र विवाद शुरू भएको थियो। ठाकुरले पार्टीभित्र कुनै ठोस निर्णय लिन नसकेको आरोप लाग्ने गरेको थियो। यसअघि छ पार्टी एक हुँदा चक्रीय प्रणाली अनुसार प्रत्येक 2 महिनामा संयोजक परिवर्तन हुने सहमति भएको थियो, तर निर्णय कार्यान्वयन नहुँदा ठाकुर करिब 1.5 वर्ष अध्यक्ष मण्डलको संयोजक रहे। सरकारी वकिलको कार्यालय रूपन्देहीका जिल्ला न्यायाधिवक्ता कोसरी निरौला घोषसहित पक्राउ परेका छन्।
काठमाडौँबाट खटिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भैरहवामा निरौलालाई पक्राउ गरेको हो। टोलीले निरौलालाई 80,000 रुपियाँ घुस लिँदा लिँदै पक्राउ गरेको जनाएको छ। अख्तियारको टोलीले निरौलालाई अनुसन्धानका लागि हिरासतमा लिएको जनाएको छ। अनुसन्धानपछि उनलाई अख्तियारको टोलीले काठमाडौँ ल्याउने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा निम्त्याइएका प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संचारकर्मी माझ चालु आर्थिक वर्षभित्र मूलभूत रूपमा सम्पन्न हुने गरी निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिइएको अवगत गराउनु भएको हो। प्राधिकरणले हालसम्म 43% निजी आवास पुनर्निर्माणको काम सम्पन्न भएको, 34% काम शुरू गरिएको र बाँकीलाई पनि तीव्रता दिइएको जनाएको छ। एकीकृत बस्ती निर्माणको काममा भने केही ढिलाइ हुन सक्ने प्राधिकरणको भनाइ छ। प्राधिकरणले पुनर्निर्माणका लागि दिएको 5 वर्षमध्ये बाँकी रहेको 2 वर्ष 3 महिनामा धरहरा, रानी पोखरी, काष्ठमण्डप लगायत सबै सम्पदाको पुनर्निर्माण पनि सकिने दावी गरेको छ। स्थानीय तहलाई नै लाभग्राहीको गुनासो तत्काल सम्बोधन गर्ने प्रावधानसहितको कार्यविधि लागू भएपछि पुनर्निर्माणले तीव्रता लिएको उसको भनाइ छ। राष्ट्रिय टिमका युवा क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान सुपर लिगमा अनुबन्धित भएका छन्। पाकिस्तान सुपर लिगको अक्सरमा छनौट भएका सन्दीपलाई आज लाहोर कलन्दरले टिममा अनुबन्ध गरेको हो। सन्दीपलाई लाहोरले 50,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। उनी गोल्ड क्याटेगोरीमा रहँदा उनको पारिश्रमिक बढ्न पनि सक्नेछ। अब सन्दीपले पाकिस्तानी सुपर लिगमा विश्वका उत्कृष्ट खेलाडीमा एभी डिभिलियर्स, यासिर शाह, साहिद अफ्रिदी, अह सलमान, सोहिल अख्तर, मोहम्मद हफिज लगायतका खेलाडीसँग सहकार्य गर्नेछन्। इन्डियन प्रिमियर लिग, क्यारिबियन प्रिमियर लिग, क्यानेडियन प्रिमियर लिग, बिग ब्यास लिग र T10 क्रिकेट लिग पछि अब सन्दीप पाकिस्तानी सुपर लिगमा पनि छनौट भएका छन्। अब इन्टरनेसनल न्युज। सुमधुर धुनका लागि साङ्गीतिक सामग्रीको प्रयोग गरिन्छ। ढुङ्गा बजार्दा पनि सुमधुर धुन निस्किन्छ भन्दा अचम्म लाग्न सक्छ। अमेरिकाको पेनसिल्भेनियामा ढुङ्गा बजार्दा पनि सुमधुर आवाज निस्किन्छ। यस ठाउँलाई द रिङ्गिङ रक भन्ने गरिन्छ। बताउनु भएन, यो हेर्नुहोस्। अमेरिकाको पेन्सिल्भेनिया स्थित द रिङ्गिङ रक नामक पहाडमा निकै रहस्यमय ढुङ्गा छन् जसबाट विभिन्न साङ्गीतिक धुन निस्किन्छ। यो निकै अनौठो पनि छ। यहाँका ढुङ्गालाई हथौडाले हानेर आनन्दमय साङ्गीतिक धुन बजाउन सकिन्छ। झट्ट हेर्दा लाग्छ यी ढुङ्गा यहाँको नभएर कसैले यहाँ ल्याएर राखेको हो। तर यति धेरै ढुङ्गा कसले यहाँ ल्याएर राख्यो भन्ने कुरा आफैमा निकै अजीब छ। यहाँका ढुङ्गा एक अर्कामाथि खास तरिकाले राखिएको अनुमान लगाउने गरिन्छ र दुई ढुङ्गा बीचको कम्पनका कारण नै यहाँबाट सङ्गीतमय आवाज निस्कने गर्दछ। तर कसले यी ढुङ्गालाई यहाँ यसरी मिलाएर राखे होला नि त? यो प्रश्न अनुत्तरित छ। तर अजीब त के छ भने यहाँ मौसम अनुसार ढुङ्गाबाट आउने आवाज बदलिने गर्दछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। नीति अनुसन्धान प्रतिष्ठान थिङ्क ट्याङ्कले सुरु गर्यो काम। समाजवाद उन्मुख नीति बनाउन सरकारको आग्रह। हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रिय हित अनुकूल परिचालन गर्ने ढङ्गले अघि बढ्न।
वीर अस्पताल न्युरो सर्जरी युनिटका प्रमुख प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीको राजीनामाले तरङ्ग स्वास्थ्य मन्त्रालय भन्छ सरुवा नियम सम्बद्ध छ। वाइट बडी खरिद प्रकरण संसदको लेखा समितिमा प्रवेश, विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेपछि स्थगित। शान्ति सम्झौताको 12 वर्ष हुँदा पनि द्वन्द पीडितले पाएनन् न्याय। सत्य निरूपण र बेपत्ता छानबिन आयोग राजनीतिको शिकार हुँदा न्याय टाढिएको पीडितको गुनासो। राजपा अध्यक्षीय मण्डलको नेतृत्व चक्रीय प्रणालीमा, संयोजकमा राजेन्द्र महतो, महन्त ठाकुर र अनिल झाको निर्णयमा असहमति। र सन्दीप लामिछाने पाकिस्तान सुपर लिगमा अनुबन्धन, सन्दीपले लाहोर कलन्दर टिमबाट 50,000 अमेरिकी डलर पाउने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।